Kas kolagi? Tawidalagi. Malai? Professor Adim. Deo na to deo. Sachi. Sachi. Tapan ji re na. Deo to dhyan bata chore ko ta aina ni. Aha. Deo ra thamma ta pahila bata chaina. Sachi dim. Dim dim. Sachi. Dim dim kalkate kahi. Mala pishni ne pini hai na. Pir de na hau dim dim dim. Ula. Par room pota le aunchu. Mera deo dhan ho ge. Ta chaina. Ta cha pajas ko ta. तर कति वटा थियो था मैले हालेको बिर्सियो है साच्चै दिम गर्दैन कि गाली आमाले गाली गर्दैन गर्दैन मलाई पिट्नै चाहिँ साच्चै के दियो नि अ साच्चै के दियो भने पिट्दैन भन्नु पर्यो नि त अ एउटा क्वेशन चाहिँ सोच्छु बरु ल देऊ न त अ थाहा छैन कोले दिएको थाहा छैन कोले दिएको सँगै मम्मीले आज देखो आज के देखो बस न पहले राम बीस रुपये मम्मी दे तुम्हें टिफिन में देखो मैं तुम्हें मैं दिशु भाई है मैं राम गीत गाएर देखो इस यहाँ हे इस मेरो गीत मन पराएर अबिन जीले मलाई रु 50 रुपैया दान दिनु भएको छ धन्यवाद अबिन जी लाभली ले खुशियाली मा अब तिम बजाउने कि म बजाउने त कलकत्ता कहाँ हो म तपाई तपाई र म बजाउने अब हामी तपाईहरुको अगाडि गीत गाउन गइरहेका छौ गीतको बोल छ भन्दिनुस् न गीतको बोल भन्दिनुस् न बोल छ जना मामा गर् ल गीत को कुन गीत गाउन थालेको गा त्यो भन्ने कलकत्ते काइयो केस मेरो बांगे ल आमा छ बादल बनाए आमा छ के के र गिटार र युकिली र गिटार र भोकल गाउनी म गाउनी अनि म चाहिँ गाउनी अनि थापडे नि बजाउने सबै जनाले आफ्नो हात पनि चलाउनु पर्यो मुख पनि चलाउनु पर्यो हो कि हैन अबिन हो ल लामा तार दिनुस अस्ति रात रोरनी म फेरि 100 रुपैयाँ दिन्छु आइडिया छ नि साङ्गेको मम्मीले तिमीलाई 50 रुपीस दियो तिमीले मलाई 50 अब 100 कहाँबाट आयो तिमीसँग किन खियो मले उते उते राखिरा थिए नि के दे दे त थाल्नु भन्दै यो पनि देउता थानको होला किनभने यो दोबारेको स्टाइलहरु के देउता थानको जस्तो हो के हैन यो त हैन यो यस्तो यस्तो परेको हो के यो देउता थानको जस्तो लाग्यो हेर अर्को 100 ल्याउँछ सानो तिमीसँग हेर भगवान्को पैसा ल्याएन भने तिमीलाई कति भगवान्को हैन साच्चै भगवान्ले एकदम ठुलो पाप लगाइदिन्छ तिमीलाई नाटक पारे हो के जस्तो 100 रुपैयाँ भगवान्ले ल ल तनी ल मैले पत्तायो त्यो 100 रुपैयाँ ल्याउ त छोरो के गर्नु रे म अब मैले राम्रो गीत गाउँछु अब मैले तिमीले मलाई दिन्छु भने हैन रोनु म देखाऊ म देखाऊ ल देखो मलाई पिट्नी हैन पिट दिन के ल सोध्नि नि हैन अब अबिन जीले हामीलाई एकदम गीत मन पराएर 100 रुपीस फेरि झिक्न जानु भयो आसमान लुकेर हेर न गल्कति काइयो ओदिन न ल देऊ न त एकचोटी मैले यस्तो राम्रो गीत गाएर ह अनि देऊ त एकचोटी गीत गाउनु पर्यो अ छिटो देऊ त छोरो ल्याउ छोरो पैसा ल्याउ त हेर अर्को छैन छैन अब आज मेरो कमाइ हुने भयो त अब अर्को गीत मन पराए भनी फेरि अबिनले अर्को पैसा नि दिन्छ हेर न छोरो छैन अर्को त यति मात्र हो लास्ट बाबु हो नि
अकबरले मेरो गीत धेरै नै मन पराएर आफ्नो पिगी ब्याङ्कको सब पैसा चोरेर राखिसकेको रहेछ. बुवा ल बुवा सानो अबदेखिबाट त्यस्तो नगर है. ल हजारको नोट झिक्यो कि झिकेन झिकेन त्यो 100 मात्र हो किन झिकेको नि खिपले कि सियोले कि त्यो सियोटी पनि उता यता राख्दा किन झिकेको छोरो भन्दै हो न सियोले त